हेलो साथीहरू र आज चाहिँ यहाँनिर म एनजेपी आएको छु है। गरम पनि त्यस्तै छ र म किन एनजेपी आएँ भने चाहिँ आज मेरो भाउजू चाहिँ आज आउनु हुँदैछ। मेरो साइला दाजुको वाइफ है भाउजू र म चाहिँ यहाँ लिनु आएको छु। अनि दाजु भाउजू सायद त 3-4 साल बाद भेट्दैछ है। त्यही भएर म यहाँ लिनु आएको छु। अब सामान निकै छ भन्नुहुँदैछ, त्यही भएर म यहाँ प्लेटफर्म भित्रै पस्दैछु। गाडी चाहिँ पार्किङमा राखेर यहाँ आइपुग्नु भएको रहेछ है, भेटाएँ। अनि परदेखि अब बल्ल बल्ल हिँड्दै हिँड्दै गरममा बल्ल बल्ल भेटायो। अब आशीर्वाद लिँदैछु भाउजूको। भाउजू बिजी छ, लु बल्ल बल्ल आशीर्वाद पाइयो हो। अब सामान चाहिँ निकै नै रहेछ हो। मैले एउटा ठुलो ट्रली र ब्याग चाहिँ मैले बोकिदिँदैछु है। निकै गरुङ चाहिँ गरुङै रहेछ। अब चाहिँ हामी लागेको पार्किङतर्फ। गरम पनि हेभी छ हो, भिडभाड पनि छ। गाडी चाहिँ अब पार्किङमा छ। पार्किङसम्म हिँडेर जान्छ। अहिले चाहिँ अब बहुत टाढो छ एनजेपीमा चाहिँ, कमसेकम आधा 1 किलोमिटर जस्तो होला हो। सामान बेसी छ भने त हत्तु बनाउँछ नि हो। अन्त 4-5 साल बाद भेटिहाल्नु त। उयो भेटिहाल्छु दाजु भाउजूको भेट भए 5 साल बाद। आमा खोइ हक गरेको। 5 साल बाद भेट भयो। कति साल भेट भएको? कति साल बाद भेट भएको? 3 वर्ष। 5 साल बाद भेट भयो दुईजनाको। कतिले हैन केको पैसा हौ यहाँ जिराक त चिसो खान्छ छैन। गरम भयो। झडा नभए बेसी दिइराखिहाल्नु। उतादेखि आएको 50 रुपियाँ 50-100 रुपियाँ दिइरहनु, चिसो खान्छ। भोक लागेर आएको भए चाहिँ बुढीहरूलाई चाहिँ 2 दिन भइसक्यो नभएको। ट्रेनमा खाएन 20 30 40 50 ल ल